यहाँनिर रहेको छ हाम्रो पुरानो स्कुल श्री सरस्वती माध्यमिक विद्यालय। यस्तो बाटोमा एक्लै कुरेर बसिरहेको छु, यस्तो छ मौसम, सुनसान छ, चिनेको मान्छे पनि कोही आउँदैन। हो र, थ्याङ्क यू। नमस्ते एभ्रीवान, दिस इज शारदा नेपाल एन्ड वेलकम ब्याक टु माई न्यू डे न्यू ब्लग। गाइजहरू, आज चाहिँ हामी हाम्रो गाउँको घरतिर जान लागेको छौँ अनि देखिराख्नु भएको छ होला म चाहिँ छाताभित्र छु होइन, सो म अलिक कालो कालो निलो निलो आइरहेको छु। यस्तो पानी परिरहेको छ होइन, झरी परिरहेको छ, मम्मी अगाडि हिँडिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। मम्मीले चाहिँ हातमा बिरुवाहरू लिएर हिँड्नु भएको छ। हामी चाहिँ घर गाउँको बारीमा गएर हामी चाहिँ त्यो बिरुवाहरू लगाउने हो, सो हामी चाहिँ हिँडिरहेको छौँ। आज म अलि नजिकैबाट मोबाइल नजिकै राखेर बोल्नु परिरहेको छ किनभने पानी परिरहेको छ। मोबाइललाई अब पानीमा डुबाउनु त भएन, रुचाउनु त भएन नि त, सो छाताभित्र राखेर बोल्दैछु म। भर्खरै भर्खरै नुहाएर आएको, जाडो पनि भइरहेछ, पानी परेको भएर होइन, कस्तो निलै भइरहेछ, म त छु चाडो पनि छ बाहिर। हामी चाहिँ आज गाडी, जुन गाडी पाउँछ त्यही गाडीमा चढेर जाने भनेर हिँडिरहेको छौँ। गाडी चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, हेरौँ जाँदै गरौँ। यस्तो कुहिरो लागिरहेको छ जताततै होइन, केही देखेकै छैन, हामी चाहिँ हिँडिरहेछौँ। हेर्न सक्नुहुन्छ मम्मी छाता ओढेर, मम्मी यता हेरिदिनु यता, हामी चाहिँ हिँड्दैछौँ। फाइनली गाइस, हामी चाहिँ हारथुकमा आएको छौँ, तर बहुत दुःखले आयौँ हामी। ओ माई गड, अलिकति बाटो हिँड्यौँ, रुजिसकेछ, चप्पल त पाचत्तै भएछ, मम्मीको कपडा पनि रुजिसकेछ। चाहिँ हारथुक हो, यहाँ पनि मम्मीले बिरुवा किन्ने अरे, यहाँ बिरुवाहरू पाउँदो रहेछ, किसान एग्रो भेट सेन्टर रे, यो चाहिँ हारथुकमा रहेछ। के को बिरुवा लाने हो? लिचीको। अन्त झरी परेर आँप पनि रहेछ, यहाँ त सबै थोकको बिरुवा पाइन रहेछ। अर्को छ गाई साह्रै जाडो भयो, जाडो पनि भयो, मलाई त एकदमै जाडो भइरहेको छ। अहिले चाहिँ म आर्थकमा छु, मम्मीले त्यहाँ बिरुवा हेरिराख्नु भएको छ। खासै गाइस, हामीले त गाडी नै नपाएर एम्बुलेन्समा आएको, पुरा बतासेमा हिँड्दा हिँड्दा कपडा त पटक्कै भयो बुझेर। अब घर पुग्दासम्म के के हुन्छ हाम्रो हेर्दै जाम। सो पाँचवटा बिरुवा हामीले किनिसकेको छौँ, मम्मीले उता यो अनि यो गरेर हामीले चाहिँ बारीमा लगाउने हो। अब पानी चाहिँ परिरहेको छ, विन्डसिटर पनि ल्याउन बिर्सिएछ, जाडो भइरहेको छ। फाइनल्ली गाइज, हामी चाहिँ हिँड्दा हिँड्दा हाम्रो बारीसम्म आइसकेको छौँ। मम्मी चाहिँ त्यहाँनिर बिरुवा कहाँनिर रोपौँ भनेर सोच्नु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो बारी चाहिँ बाँझै छ यहाँनिर होइन, अनि ऊ त्यहाँ माथि कुहिरोले हल्का ढाकेको छ। हाम्रो चाहिँ त्यो हाम्रो हजुरबुवाहरूको पालाको घर हो, त्यहाँ चाहिँ पुरानो घर छ हाम्रो त्यहाँनिर। हामी चाहिँ त्यहाँनिर कहिले पनि बसेनौँ होइन, बारी चाहिँ यहाँनिर छ, मम्मीले यहाँ रोप्छु भन्दै हुनुहुन्छ। आज कस्तो पानी परेर हामीलाई साह्रै गाह्रो भयो, हातबाट झरेर हामी चाहिँ कम्तीमा पनि आधी घन्टाभन्दा धेरै चाहिँ हामी हिँड्यौँ होइन मम्मी, त्यत्रो धेरै हिँडेर आयौँ। अब मम्मीले यो बिरुवाहरू लगाउनुहुन्छ, मैले चाहिँ मम्मीको भिडियो बनाइदिन्छु। त्यही हो, मकै चाहिँ रोपेको छैनौँ हामीले अहिले, सो हामीले चाहिँ फलफुलहरू लगाउने भनेर आयौँ हामी यहाँनिर। सो मम्मीले चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ, मैले चाहिँ मम्मीलाई छाता ओढाइदिइरहेको छु यसरी, किनभने हामीले प्लास्टिकहरू केही पनि लिएर आएनौँ क्या, यस्तो पानीले यस्तो डिस्टर्ब गर्छ भनेर हामीले सोच्दै सोचेनौँ नि त।
त्यसैले मम्मीले चाहिँ खाल्डो खन्दै हुनुहुन्छ. म फेरि यस्तो केही पनि जान्दिनँ, सबै थोक मम्मीले नै हो गर्ने. गऱ्यो भने त जानिन्थ्यो होला क्या, गर्दै नगरेपछि कहाँबाट जानिस् होइन. यहाँनिर चाहिँ मम्मीले लिचीको बोट लगाइदिने भनेर तयारी गर्दै हुनुहुन्छ. सो हामीले लिचीबाट सुरु गर्छौँ बिरुवा रोप्नलाई. पानीको चाहिँ कमी हुन्न किनभने अहिले बर्खाको टाइम छ, पानी चाहिँ इनफ हुन्छ अहिले ठ्याक्क एक दुई महिना. सो हामीले चाहिँ हतार हतार गरेर आज असार 15 गते यस्तो पानी झरी पर्दा पनि हामी आएर फलफुलको बिरुवा लगाउँदैछौँ. लिचीको चाहिँ कतिवटा बिरुवा लिएर आएछ मम्मी? हामीले 4 सो हामीले चाहिँ 4 बिरुवा लगाउँदैछौँ. हाम्रो बारी जहिले पनि बाँझै हुन्छ कि गाइस, हामीले मकैहरू अरू केही पनि रोप्नु भ्याउँदैनौँ या आउनु भ्याउँदैनौँ हामी. त्यस कारणले फलफुल लगाएपछि त यसलाई त छिटो छिटो आइराख्नु परेन, ढिलो ढिलो आफूले भ्याउँदा भ्याउँदा आएर हेर्नु मिल्यो मम्मी कति दगुर्नु भएको कि चाहिँ उडाइदिनु मलाई कम्ता आपत भएको छ. दुईवटा चातले यहाँनिर नि अब अर्को लिची लगाउँछौँ हामीले. ठ्याक्कै ठ्याक्कै यो भुरहरू भुस्यानहरू जलाएको ठाउँहरू रहेछ अनि हल्का मलिलो. अहिले चाहिँ मल छैन नि त यहाँ मल राख्नलाई, त्यही कारणले हामी चाहिँ यस्तो ठाउँमा गरिरहेको छौँ. मलाई यहाँ कति समस्या भइरहेको छ हेर्नु सक्नुहुन्छ. यता आफ्नो छाता छ अनि यता मम्मीको छाता. पानी कस्तो ठुलो पर्न लायो, ठुलो नपर्दै हुन्थ्यो एकैछिन बिरुवा रोपेर भ्याइन्जेलसम्म, त्यसपछि त जति परे पनि केही हुन्न. यहाँनिर चाहिँ अर्को लिची रोपिसक्नु भएको छ मम्मीले. हेर्नुहोस् फाइनली बिरुवाहरू चाहिँ रोपेर सकिसकेको छ र एउटा बिरुवा चाहिँ रोप्न बाँकी छ. मम्मीलाई चाहिँ हेर्न सक्नुहुन्छ हिल्लै सेतो कुर्ताको हालत, यत्तिको चाहिँ हुनुपर्छ बारीमा काम गरिसकेपछि होइन त मम्मी? अब मलाई कोदाल लिएर भन्नुभयो गाइज होइन. अब मेरो हातमा मोबाइल छ, छाता छ अनि ब्याग पनि छ, कसरी लिएर आउनु थाहा छैन. मम्मीले त्यो रोपिसकेपछि चाहिँ हाम्रो सबै रोप्ने काम चाहिँ सकिन्छ. अनि म चाहिँ हजुरहरूलाई के रोप्यौँ यहाँनिर भनेर मैले सलक्क देखाउँछु एन्ड देन हामी यहाँबाट फर्किन्छौँ. पानी चाहिँ अहिले अलिक कम भएको छ. ल हेर्नुहोस् त्यहाँनिर एउटा लिची, यहाँनिर एउटा लिची, त्यसपछि छ ऊ त्यहाँनिर एउटा लिची अनि उता परै छ एउटा लिची गरेर 4 लिची रोप्यौँ. त्यसपछि यो चाहिँ हो यो सुन्तला होइन मम्मी? मम्मी सुन्तला है, यो चाहिँ सुन्तला. मैले फेरि बिरुवा नचिनेर भइरहन्छ. यता माथि माथितिर चाहिँ हामी गएनौँ, हामीले यता अहिलेलाई यता तल तलै रोप्यौँ लगभग. त्यसपछि यता यहाँनिर भयो नास्पाती अनि यहाँनिर यो आँप भयो. सबै होइन मम्मी भन्दै सोद्धा ठिक छ मलाई त. यो चाहिँ बेलौटी, यति चाहिँ चिनेँ मैले. यो के हो त यो के हो हजुर? यो नि बेलौटी हो ए, सानो भयो नचिनेको. त्यो पनि बेलौटी अनि यो चाहिँ आँप भइहाल्यो. यो आँप हो, त्यसपछि यो कागती भइहाल्यो. यो पनि कागती होइन, यो पनि हो त्यही. अनि यतातिर माथितिर पनि रोप्नुपर्छ मम्मीले 2-4 सुन्तला. त्यहाँनिर अलि देखेको छैन अनि त्यहाँनिर सुन्तला रोप्नुभएको छ. त्यसपछि यतातिर पनि के रोप्नु भएको छैन र बिरुवा यता लगाउनु होला नि. तर के हुनु होला यता पनि. अनि यहाँनिर चाहिँ एभोकाडो कहाँ छ? यही हो. ल हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ एभोकाडो. एउटा एभोकाडो पनि लगायौँ हामीले अनि एउटा त्यो फेरि लिची छ त्यहाँनिर. यति हो भनेपछि टोटल कतिवटा लगायौँ हामीले? सो 14-15 जति बिरुवा लगायौँ. यो लास्टमा यो एउटा टिमुर छ नि, यो चाहिँ छुटेको रहेछ. अब त्यो टिमुर पनि लगाउनुहुन्छ मम्मीले. त्यसपछि हाम्रो बिरुवा लगाउने काम सकिन्छ. पहिला चाहिँ यो घर हाम्रो बाबाहरू जन्मेर यहाँनिर खेल्दाखेरि चाहिँ खरको छानो थियो अरे यहाँनिर. अनि पछि चाहिँ यसलाई यस्तो टिन लगाएर गराउनु भएको रहेछ. ल हेर मम्मी त त्यस्तो भिरमा गएर लगाइदिनु थाल्नु भयो नि टिमुर त. यतिको चाहिँ हुनुपर्छ कि किसान भन्ने मान्छे. किसानी काम चाहिँ मम्मीले खत्रै गर्नुहुन्छ कि, मौका पाउनुपर्छ होइन, खत्रै गर्नुहुन्छ कि मम्मीले. यहाँ सुन्नु भएन गाइस, अब मम्मीलाई गाडी पनि पाल्पासम्म तानसनसम्म पुर्याउनेवाला छैन. आज पानी कहाँ छ, पानीको धारो कहाँ छ भन्ने पनि थाहा छैन. यहाँनिर मन्दिर बनेको रहेछ, नयाँ मन्दिर बनेको रहेछ, जय दुर्गा माता. यो मन्दिर चाहिँ उता पल्तिरपट्टि थियो पहिला, यतातिर सार्नु भएको रहेछ. जय दुर्गे. यहाँनिर रहेको छ हाम्रो पुरानो स्कुल, श्री सरस्वती माध्यमिक विद्यालय. यो चाहिँ पुरानो स्कुल हो.
हेर्न सक्नुहुन्छ। यो स्कुलमा चाहिँ अहिले पढाइ हुँदैन, यो स्कुललाई सारेर अहिले पारी त्यो अलिअलि देखेको छ नि पहेँलो पहेँलो तिनीहरू त्यो घरहरू देखेको छ नि त्यहाँनिर पढाइ हुन्छ अहिले चाहिँ 10 क्लाससम्म 10 हो कि प्लस 2 ब्याचलरैसम्म छ सायद यो स्कुल चाहिँ। हामीले चाहिँ पढेनौँ यो स्कुलमा, तर पहिला पहिला घरमा कहिले काहीँ आउँदाखेरि चाहिँ दिउँसोको बेलामा बच्चा बच्चीहरू एकदमै खेल्ने अनि ऊ त्यो चौपारीमा छ नि यो बिचमा यहाँनिर टिचरहरू बस्ने अनि त्यसपछि रमाइलो गर्ने होइन बच्चा बच्चीहरू एकदम चल्ने त्यो चाहिँ हामीले देख्थ्यौँ। अनि यतातिर चाहिँ नयाँ भवन निर्माण भएको रहेछ, पहिला त्यो दुर्गाको मन्दिर चाहिँ यहाँनिर थियो पहिला, सायद यहाँ केही अप्ठ्यारो भएर के भयो यो मोबाइलले अर्कै अर्कै खिच्यो नि अनि पछि क्या हेर्नुपर्ने भयो ट्याक्क क्यामरा लेन्समा चाहिँ पानीको थोपो परेछ अनि कस्तो ब्लर भइदिइरहेको के। सो त्यो मन्दिर चाहिँ पहिला यहाँनिर थियो अनि यहाँ चाहिँ त्यो दसैँको पूर्णिमामा रोट पकाएर त्यो मन्दिरमा चढाइन्थ्यो होइन मम्मी, त्यस्तो थियो। अहिले चाहिँ त्यो मन्दिर उता सरेको रहेछ, यहाँनिर यो रुख चाहिँ नयाँ पलाउँदो रहेछ, हाँगाहरू सबै कट भइसकेछ। यतातिर चाहिँ अलिअलि दुई तिनवटा घरहरू छ यतातिर, यहाँदेखि भित्र चाहिँ गएन हामी, त्यो फर्स्टकै घर हो। यहाँको पनि हामीले चिनेको मान्छेहरू चाहिँ कोही पनि हुनुहुन्न, घर बेचेर बुटोलतिर तराईतिर जानुभएको छ सबैजना। यतातिर पनि एउटा घर रहेको छ, यो चाहिँ अर्घाखाँची छराको रोड हो, यसलाई चाहिँ कतिजनाले चिन्नु पनि भएको छ होला यो बाटो, अर्घाखाँची जाने बाटो छरातिर जाने बाटो हो यो, कति राम्रो देखेछ पारी पारी। सो ल हेर्नुहोस् मम्मी चाहिँ कहाँ भिरभिरमा जाँदै हुनुहुन्छ, त्यहाँनिर तामा छ कि भनेर मम्मीले हेर्नलाई त्यहाँ जानुभएको छ रहेछ। हजुर ए त्यहाँनिर तामा हुन पनि सक्छ, तामा हजुरहरूलाई कतिको मनपर्छ भनिदिनुहोस् ल। मलाई चाहिँ तामा त्यति मन पर्दैन, मलाई चाहिँ त्यो भर्खरै टिपेकोवाला हुन्छ नि त्यो टुप्पातिरको होइन, अलि नरम भएकोवाला चाहिँ आजै पकाएर खाने त अलिअलि तितो भएकोवाला त्यस्तो चाहिँ मलाई ठिकै लाग्छ, म अलिक खान्छु त्यो होइन। तर त्यो चापेर अमिलो बनाएको वर्षौँदेखि राखेको वाला तामा हुन्छ नि, तामाको अचार अनि त्यो तामाको झोल पकाउनलाई राखेको त्यो चापेको तामा, त्यो चाहिँ मलाई मन पर्दैन, किनकि त्यो स्वादै मन पर्दैन मलाई चाहिँ। लो गाइज मम्मी त गायब हुनुभयो, कतातिर पुग्नु भयो थाहै छैन। मम्मी ओ मम्मी ए वाह मलाई त किन हल्ला गरेको अरे, कहाँ पुग्नु भयो, धेरै दिनु भएन मम्मी, डर लाग्छ नि त अनि यहाँनिर बस्दाखेरि होइन गाइज, यस्तो बाटोमा एक्लै कुरेर बसिरहेको छु, यस्तो चाहिँ मौसम सुनसान छ, चिनेको मान्छेहरू पनि कोही आउँदैन, डर लागिहाल्छ नि होइन, कुरा बुझ्नु छैन। आज त गाइज घर आउने अनि त्यसपछि गाडी नपाउने पानी झरी परेर दुःख पाउने त्यो सबै रन्कोमा होइन आज असार 15 हो भन्ने चाहिँ अलिकति बिर्सि नै राखेको थियौँ हामीले, अघि यसो झुलुक्क त याद आएको थियो, मैले सायद त्यो बिरुवा रोप्दाखेरि भनेको पनि थियो होला होइन, अहिले फेरि मलाई अचानक याद आयो आज त असार 15 दही चिउरा खाने दिन होइन, हजुरहरूले पनि दही चिउरा इन्जोय गर्दै हुनुहुन्छ होला, हामीले पनि अहिले त अब यहाँनिर छौँ, घर गएपछि खानु पर्ला होइन, घर भाइ एक्लै छ यहाँनिर त खानु मिलेन, अब यहाँ चाहिँ के पाउँछ बाटोतिर, मैले चाहिँ जे पाउँछ त्यही खान्छु, मम्मीले चाहिँ बाहिरको खाजा केही पनि खानुहुन्न, मम्मी चाहिँ भोकै घर पुग्ने हो होइन, अब के कस्तो हुन्छ। मम्मी तामा खोज्दै हुनुहुन्छ त्यहाँ, मम्मी चाहिँ कतातिर हुनुहुन्छ ठ्याक्कै देख्नु भएन, ए अहिले अलिअलि देख्नु भएको रहेछ, उहाँ अलिअलि देख्नु भएको रहेछ। घरबाट हिँड्दा नै म नुहाएर हिँडेको थिएँ अनि बाटोमा अलि अप्ठ्यारो भएर मैले कपाल चाहिँ बाँधिदिएँ होइन, पोको पारिदिएँ अनि त कता कता जेल लिएर कपाल राम, हेर्नुहोस् त यस्तो भएको छ, कति दुःख हुने अब यो फुकाउन, सुकेको पनि छैन, अहिले चाहिँ पानी एकदमै कता कता मात्रै परिरहेको छ, कस्तो जाडो भए जस्तो पनि निलै भइन्छ है, कस्तो भइरहेछ मलाई चाहिँ। अब यस्तो छ मौसम यहाँनिर, अब कसै कोही चिनेको अङ्कल आन्टीको हजुरबुवाहरूको घरमा चाहिँ हामी सायद पस्दैनौँ होला आज, किनभने मौसम यस्तो छ, हामी जति सक्दो छिटो घर पुग्नु नै ठिक हुन्छ हामीलाई पनि यस्तो मौसममा चाहिँ, सकेसम्म दायाँ बायाँ आवश्यकताभन्दा बढी हिँडुल गर्नु चाहिँ ठिक हुँदैन होइन, किनभने हामी फर्किनै छ जसरी पनि हामी तानसेन जानै छ, अब यहीँ बस्ने भए त बरु बसिन्छ कि र के भएर भन्ने हुन्थ्यो, फर्किनु नै पर्छ, सो हामी चाहिँ पस्दैनौँ होला कहीँ पनि। बाटो यस्तो छ लयन बोलेर हिँडिरहेको छ, बाटो चाहिँ खत्तमै हो यो, पुरै बगाएको रहेछ, यहाँनिर चाहिँ बसहरू पनि हिँड्छ, अघि नै हामी आउँदाखेरि कति धेरै बसहरू लगातार 4 बसहरू गइरहेको थियो होइन, सायद त्यो छरातिरबाट आएको अर्घाखाँचीतिरबाट आएको बसहरू हुनसक्छ, पानी एकदमै परेको थियो त्यो पनि हेर्न पाइएन होइन, अहिले अब हामी फर्किने बेलामा कति गाह्रो हुने गाडी नपाएर, हातुक गएपछि गुल्मीको बसहरू त सायद पाइन्छ होला, हामीलाई त उहीँ ढुङ्खानी पुगेपछि प्रब्लम हुन्छ कि, गाडी नै पाउँदैन घर जान, यस्तो दुःख हुन्छ, अघि नै त्यही भएर दुःख पायो नि त, हामीले बतासमा यति हिँड्यौँ आमामा थके पनि लायो त्यहीँ होइन,
अनि मैले हजुरहरूलाई केही त्यतिखेर त केही देखाउनै सकेन नि त, देखाउनै मिलेन क्या। त्यस्तो पानी जति हामी अगाडि बढ्छौँ उति पानी ठुलो आउँछ, त्यस्तो भयो क्या अघि नै। अनि मैले त्यो बाटोको त केही पनि खिच्नै पाएन, मोबाइलहरू सबै थोक भित्र लुकाउनै ठिक भयो कि। ल हेर्नुहोस् त्यहाँ बस आइरहेको छ, यो बाटोमा मजाले बस हुन्छ क्या। यहाँनिर घुमाउरो चाहिँ तानसेनको मात्र होइन, पाल्पाको सबै बाटोहरू घुमाउरो नै हुन्छ, पहाडको बाटोहरू घुमाउरो नै हुन्छ। मलाई त उता जाने हो भनेर सोध्नु भएर नि। बस गयो, यो छाउराको बस हुनसक्छ, हामीले बाइक चाहिँ कता गयो थाहा भएन। देखिनु भयो म देखेँ कि नै रे उहाँले त। मम्मी चाहिँ कहाँ जानुभयो ए भगवान्, मै एक्लै पत्र पत्र गरिरहेको छु यहाँ, मजा आइरहेको छ तर एक्लै पत्र पत्र गर्नु पनि। अघि नै त कस्तो रिस उठिरहेको थियो मलाई, यो पानी दिइसक्यो यति झोलाइरहेको थियो यति झोलाइरहेको थियो, अहिले चाहिँ अलिक कम भएको छ, ठिक छ। लो मेरो काम चाहिँ यो बाटोमा कुन गाडी हिँड्छ कति बेला गाडी आउँछ भनेर कुर्ने नै हुनुभयो। मम्मी चाहिँ साह्रै ढिलो गर्नुभयो आउनलाई, रित्तै छ त हो गाडी त। मम्मीलाई चाहिँ मैले माथि देखिरहेको छु अहिले अलिअलि, के चाहिँ गर्नुभयो मम्मीले। मम्मी फेरि यस्तै हो, बारीमा आएपछि होइन आफ्नो जग्गाको माया लागिहाल्छ, अब यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, गर्दा गर्दै दिन बितेकै थाहा हुँदैन कि। मम्मीको फेरि पारे त्यस्तै हो, हेर्नु न त्यो भिर भिरमा हामी नि, हाम्रो आवै त हो नि। मम्मी चाहिँ ओर आउनुभयो मलाई लाग्दैछ, मम्मीले तामा भेटाउनु भयो त्यहाँनिर। मम्मी यताबाट झरिसकेपछि चाहिँ सोध्नुपर्छ मम्मीले के के भेटाउनु भयो भनेर। फाइनली मम्मीले तामा खोज्ने काम चाहिँ सघाउनु भएको छ। ल हेर्नुहोस् यहाँनिर टिप्पर पनि हिँडिरहेको छ, ओ के साह्रो हर्न बजाउने रहेछ हौ, घुम्ते भएर होला। थुप्रै ल्याउनु भयो क्या हो मम्मीले त, त्यस्तै लाग्यो मलाई, भेट्यो थुप्रै। सो एक झोला तामा आइसकेको छ, को हो तर मैले चिनेन हजुर हो नि, कहाँ हिँड्नुभएको हो र? थ्याङ्क यू। यति हो हजुर घर, हजुर घर यतै हो, ए ए ए हजुर, ए मेरो पनि यतै हो कि घर गाउँको। हस् हुन्छ, हाम्रो जग्गा चाहिँ यतैसम्म पर्छ गाइस, तर यहाँनिर यति भाग चाहिँ बेच्नु भएको रहेछ, अनि यहाँनिर चाहिँ हेर्नु खतरा बनाउनु भएको छ। यो सायद नयाँ होटल बन्दैछ सायद, यहाँनिर खाएर यस्तो खतरा बनाउनु भएको रहेछ यतातिर चाहिँ। यो सब बनेपछि त म फर्स्ट टाइम आएँ, धेरै भएको थियो यतातिर नआएको। राम्रो छ हाम्रो गाउँ, त्यति साह्रो आइँदैन यता, तर आउँदाखेरि रमाइलो लाग्छ होइन। यो पुरानो घर, यो चाहिँ लाउरेनी आमाको घर भन्थ्यौँ क्या हामीले, मम्मीहरूले भनेको सुनेर। चिन्न चाहिँ चिन्दिनँ फेरि मैले त्यो आमालाई, देखेँ पनि। कस्तो खतरा छ, राम्रो छ नि होइन, जेस गाउँ त नराम्रो हुने कुरै भएन। जिपबाट हामी तासेमा झरेर अगाडि बढिसकेको छौँ, हातभरि सामान छ, गरुङ्गो भइरहेछ, गाह्रो पनि भइरहेछ हिँड्नु। सपिङ पनि गऱ्यौँ नि हामीले अलिअलि लोकल खानेकुराहरू।
यस्तो छ हाम्रो हालत. अब घर गएर फ्रेस भएपछि बल्ल मजा आउँछ. त्यसपछि केही गरिन्छ कि गरिँदैन थाहा छैन. आज असार 15 हो, दहीचुरा खान्छ खाएन थाहा छैन. जाडो भइरहेको छ मलाई त अझै पनि, तर खानुपर्छ है. आज दहीचुरा यति भए पनि खानै पर्छ. आज असार 15 हो नि त. यो हाम्रो बतासे, अनि हाम्रो बतासेमा रहेको यो नयाँ रोदी चाहिँ हुन्छ यहाँभित्र भन्ने सुनेको. अगाडिबाट यस्तो छ यो. हामी आमा छोरी चाहिँ हिँडिरहेछौँ लखर लखर, मजा आइरहेछ हिँड्न. कुहिरो आइरहेछ, तानसन पुरै कुहिरोले ढाकिरहेछ. सो गाइज, चोकमा आइयो, अलिअलि सामान किन्यो, खाजा किन्यो होइन, सर्फ पनि किनेँ मैले. अनि हामी चाहिँ यता घरतिर लाग्यौँ. थकेला छ यहाँ, लास्टै थकेला छ होइन. बाटोमा त्यो अलिअलि सामानहरू किन्दै राख्दै गरेर ब्याग पनि कस्तो गरुङ बस्छ. अनि त्यसपछि मेरो कपाल हेर्न सक्नुहुन्छ, कोर्नै पाएको छैन नि त आज. नहुने बित्तिकै घर हिँडिहालेको, सो कोर्न पाएको छैन. अब घर गएर फ्रेस हुने हो, खाजा खाने हो होइन, अनि त्यसपछि बस्ने हो. सो आजको ब्लग चाहिँ के कस्तो भयो थाहा छैन. पानी आयो जाने बेलामा के के भयो, म के बोलेँ, के खिचेँ होइन, राम्रो त्यति थाहा पनि छैन आज मलाई. जे जस्तो भयो राम्रो मानेर हेरिदिनु होला. अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. स्टे ट्युन गाइज, बाई बाई.